हाम्रो सुमन भाइ पर्फेक्ट राइडर हो नि सुमन भाइ, तर दामी देखिएछ झोला। चिन्छन् चिन्न त यतै हो नि, यता त होइन नि है हो। सोध्दै सोध्दै जानु पर्यो। हेलो एभ्री वान, गुड आफ्टरनुन युट्युब एन्ड गुड आफ्टरनुन माई न्यू भ्युवर्स। यतिखेर चाहिँ हामी तेर्सापट्टिबाट चाहिँ सरनकोटको यो मेथलाङ भन्ने ठाउँमा चाहिँ हामी मोटो ब्लग गर्न जाँदैछौँ। मसँग सुमन छ होइन, अनि सुमन सँगसँगै म आज चाहिँ हामी मेथलाङ पुगेर ब्लग बनाएर आउँदैछौँ। एन्ड हेलो, गुड आफ्टरनुन पोखरा, गुड आफ्टरनुन युट्युब एन्ड गुड आफ्टरनुन माई अल भ्युवर्स। वेलकम टु दि माई एट एनदर न्यू भ्लग। आज चाहिँ म मेरो साथमा सुमन छ होइन, त्यसपछि म एकदमै धेरै चलेको ठाउँ हो पोखराको सरनकोटको नजिकै रहेको चाहिँ मेथलाङमा चाहिँ हामी जाँदैछौँ सुमन र म चाहिँ। ठक्कै घडीमा चाहिँ 1 बज्न लागेको छ। सुमन चाहिँ आज सुमन र मेरो चाहिँ हिजो जाने प्लान हो तर जान पाइएन। मैले आज बिहानै चाहिँ सुमनलाई हामी चाहिँ बिना प्लान चाहिँ आज यसो मेथलाङ गएर आउँ होइन, त्यहाँ धेरै भ्लगरहरूले चाहिँ भ्लगहरू बनाएको थियो अनि हामी पनि त्यहाँ जाउँ न भनेर दुईजना आज जाँदैछौँ। मसँग अर्को मेरो भान्जा पनि छ। त्यसपछि हामी त्यो ठाउँमा पुग्छौँ, धेरै लाग्दैन होला, रमाइलो पनि छ, प्याराग्लाइडिङहरू उडिरहेको छ। जाऊ अगाडि हिँड, चिन्छौ नि, चिन्छौ, अगाडि हिँड के। हाम्रो सुमन भाइ पर्फेक्ट राइडर हो नि सुमन भाइ, तर दामी देखिएछ झोला, झोला के खोक्का देखिएछ के। हामी चाहिँ यो बागलुङ बसपार्कको हाइवेबाट अलिकति माथि गएर यहाँ लेफ्ट साइड जान्छौँ होइन, अनि त्यसपछि यो चिसाखोला भन्ने ठाउँ छ होला, म चाहिँ गएको छैन, अस्ति एकचोटि गएको कि, बाटो चाहिँ भुलेर खै कता कता गयो कता कता गयो कि हामी, मेबी यही होला जस्तो लाग्छ। रमाइलो छ होला आशा गरौँ। बाटो सोधेको बाटो चाहिँ खै हामीले चिन्ला जस्तो चाहिँ लागेन, त्यही पनि जाम होइन, कता कता पुगिन्छ कता कता पुगिन्छ, जाम जाम। पहिला पहिला एकदमै ठुलो जङ्गल थियो होइन, यता चाहिँ एकदमै झाडीहरू थियो, अहिले चाहिँ यहाँ सब बजार भयो छ क्या यहाँ चाहिँ। बाटो पनि पिच भएछ यहाँबाट चाहिँ, आमामा ठाडो उकालो छ त हौ। दुई चारजना मिलेर जानु पाएको भए एकदम बाल मजा हुन्थ्यो होइन, त्यही पनि ठिकै छ। हामी चाहिँ मेरो पछाडि पछाडि सुमन भाइ आउँदैछ अनि सुमन भाइ र म भएपछि जहाँ पनि पुगिन्छ क्या, केही उसै छैन। ल यता चाहिँ बाटो एकदमै ठिक छ होइन, माथि पुगेपछि कस्तो छ, मेरो उकालो बाटोको चाहिँ एक्सपिरियन्स
पहिलोचोटि आज एकदम डर लाग्छ कि यो उकालो बाटो चलाउनलाई, ठाडै उकालो छ यहाँ, अनि यता चाहिँ एकदमै चिसो रहेछ यता यो कुनामा जङ्गलको साइड। मलाई किन हर्न बजाउँदैछ भाइले, के भयो भाइ, के भयो, भाइले मलाई अगाडि हानेको हेर्न, हर्न बजाएर किन रहेछ भनेको त आफू अगाडि पो जान्छ त। सुमन भाइ, बाटो चाहिँ आमामा दामी बनाएको छ कि, यो चाहिँ माथिसम्मै भइदिएको भए अझै दामी हुन्थ्यो, तर माथिसम्म छैन क्या। यहाँ चाहिँ दुईवटा बाटो छ, तर कुन बाटो हो हामी कन्फ्युज हुन्छ, यता नगएर यता मासतिर जाने भन्छ, कच्ची बाटो पनि छ, सोधौँ है। बहिनी बहिनी, मेथलाङ जाने यताबाट हो कि यताबाट हो, मेथलाङ ए के माथि के त्यो रिसोर्टमा जाने, चिन्छन् चिन्न त यतै हो नि, यता त होइन नि है, हो त्यो माथि होटल छ नि सेतो होटल, त्यहाँ जान खोजेको क्या। ए ल ल, थ्याङ्क यू है, जाम सोध्दै सोध्दै जानु पऱ्यो कति माथि रहेछ। ल भाइहरू पनि साइक्लिङ आउँदैछ, कता भयो हाम्रो सुमन भाइ, फेरि कति धेरै घुम्न आउँदो रहेछ त यता त, सब डेटिङ स्पिडहरू बन्दै रहेछ। यति धेरै आज शनिबार हो होइन, शनिबार भएको भएर पनि कति धेरै घुम्न आएको छ क्या यता चाहिँ, विशेष गरी आइतबारदेखि शुक्रबारसम्म मान्छेहरू काम काममा बिजी हुन्छ होइन, अनि शनिबारको दिन चाहिँ पार्कहरूमा घुम्न भनेर यता अलिकति शान्त ठाउँ खोज्दै खोज्दै चाहिँ यो ठाउँमा आएको हुनसक्छ मेबी। यही हो र, यही हो र सुमन भाइ, चाहिँ मेन गेट चाहिँ यहाँ रहेछ, तर हामी चाहिँ एकचोटि माथि जान मिल्छ भने हामी माथि जान्छौँ, तर एकदमै लास्टै धुलो छ क्या। ग्राभल गर्न लाग्दै रहेछ यो बाटो, अनि यहाँ तल यहाँबाट त पोखराको भ्यू चाहिँ दामी देखिँदैछ होइन, काउन्डाँडा अनि शान्ति स्तूप आमा पोखराको एयरपोर्ट यस्तो बबल देखिँदो रहेछ। अनि त्यो आमाले भनेको चाहिँ माथि जानको लागि हिँडेर जाने हो नि, त्यहाँ बाटो चाहिँ छ अरे होइन, माथि नै बाइक लाने हो भने अलि परबाट चाहिँ घुम्तीमा पुगेर टर्निङ लिनुपर्छ भन्ने चाहिँ हामीलाई खबर आयो। अब हामी चाहिँ त्यहाँसम्म पुग्छौँ, त्यहाँबाट चाहिँ टर्निङ गरेर हामी माथि होटेलमा जान्छौँ। यही होला मेरो विचारमा, जान्छ कि जान्न है, हेरौँ।
अस्किको नौ नाला गएको जस्तो रहेछ क्या यहाँको बाटो चाहिँ, यही बाटो होला त्यहाँ माथि जाने पनि। तर बिचमै गएर अलिकति मात्रै बाटो रहेछ भने त अनि तनावै हुन्छ नि फेरि। यो त चाहिँ सानसानो घर रहेछ, सुमन भाइ चाहिँ पछाडि चाहिँ लास्टमा छोडिएछ, उसको चाहिँ बाइकको अलिकति चाबीको समस्या छ क्या उसको। पह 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 एकछिन पह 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 म निकाल्छु छोटो छोटो समय है अहिले जाँदा उताको बाटो जाम ल छोटो यो यो अहिलेको त होइन नि त, यो त अहिलेको होइन कि, यो त जमानाको कोतालिएको, यो त ए अहिले भने म स्टिकर हालिदिन्थेँ नि, अहिले बेलुका स्टिकर हालौँ है, टक्क यहाँ मिल्छ कि स्टिकर हाल्न। बिरौटा सुमन सोल्टी पनि एकचोटि पल्ट्यो होइन, दौडा भयो क्या। पार्टनर कता जाँदै हो, कहाँ तल यस्तो दामी बाटो रहेछ अनि हामी चाहिँ त्यस्तो बाटो आयो हुन्छ, यस्तो खत्तला बाटो रहेछ अनि यस्तो मेन ठाउँमा त बल्ल आइयो अनि होइन त्यहाँ चाहिँ एकचोटि त्यो नपुगेर झर्नै लाग्थ्यो कि, मिर्लाङको यो हामी यो डाँडामा आइसकेको छौँ होइन। यो डाँडामा आइसकेपछि हामी यहाँबाट देख्न सकिन्छ होइन यो पोखराको भ्यूहरू एकदमै राम्रो देख्न सकिन्छ, यो पोखराको यो छोरेपाटनदेखि लिएर अनि यो पोखराको यो अमरसिंहसम्मकोदेखि लिएर अनि यताको यो लामाचौर एरियादेखि तपाईँको यो भुनपुरे भन्ने ठाउँ छ होइन, यो लामाचौरबाट अलिकति भित्र जाने हो त्यहाँसम्म, त्यसपछि यो गाउँको डाँडादेखि लिएर यो एकदमै पर परसम्मको गाउँहरू पनि एकदमै राम्रो देख्न सकिन्छ।
यो चाहिँ दुईटा बाटो छ, एउटा आउने, एउटा यो सरङकोट जाने बाटोबाट अलिकति माथिको डाँडामा आएर यता भित्र आउन सकिन्छ भने एउटा बाटो चाहिँ यो पोखराको धारापानी मार्गबाट भित्र पर्सियङबाट भित्र पनि आउन सकिन्छ भने एउटा बाटो चाहिँ यो पोखराको बागलुङ बस पार्कबाट थोरै माथि आएर अनि यो चिसा खोला भन्ने ठाउँबाट पनि आउन सकिन्छ। यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदमै धेरै घुम्न आउने मान्छेहरू, फोटो खिच्नदेखि लिएर टिकटकमा बनाउनेदेखि लिएर एकदमै धेरै यहाँ घुम्न आउने मान्छेको भिड देख्न सकिन्छ। अलिकति वहाँ तलपट्टि यो जङ्गलको छेउमा देख्न सकिन्छ, त्यो जङ्गलको छेउमा पिकनिक स्पोटहरू देखिन सकिन्छ भने हेरि यहाँ पृथ्वीनारायण शाहको शालिग छ होइन, त्यो पृथ्वीनारायण शाहको शालिगमा यति धेरै मान्छेहरू फोटो खिच्नको लागि भिडभाड देखिन्छ। त्यसपछि अनि यहाँ चाहिँ एउटा बाल उद्यान जस्तो पनि बनाइएको छ, यो सबै तलको यो बाटोबाट एउटा गेट छ, त्यहाँबाट छिरिसकेपछि एकदमै शान्त वातावरणमा बस्नको लागि चाहिँ ठाउँहरू बनाइएको हुन्छ, शालिगहरू बनाइएको छ र केही फलफुलका बिरुवा पनि रोपिएका छन्। त्यो सँगसँगै म तपाईँलाई यतापट्टि देखाउन चाहन्छु, यताको डाँडामा आइसकेपछि यताको डाँडा यो भ्यूबाट चाहिँ यो सरङकोटको यो सरङकोट अलिकति माथि देख्न सकिन्छ होइन, सरङकोटको डाँडा। त्यसपछि यहाँ चाहिँ यो टिकटकको लागि चाहिँ यहाँ फोटो खिच्नको लागि र टिकटक भिडियोको लागि पनि यहाँ केही कामहरू सुरु हुँदैछ। त्यसपछि यो डाँडा हेरियो देख्न सकिन्छ, यो डाँडा चाहिँ सरङकोट जाने जुन चाहिँ यो माथिको डाँडा छ होइन, त्यो डाँडामा पुग्नको लागि यो पोखराबाट आउने बाटो पनि यो देख्न सकिन्छ। त्यसपछि लामा गाउँ पनि देख्न सकिन्छ होइन, यहाँको भ्यूहरू चारैतिर देख्न सकिन्छ, यस्तो ठाउँमा छ होइन यो ठाउँ। तपाईँ पनि हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो भिडियो चाहिँ पहिलोपट्टि हेर्दै हुनुहुन्छ र यो ठाउँ तपाईँलाई एकदमै मन पऱ्यो भने तपाईँ पनि आउन सक्नुहुन्छ। यो चाहिँ पोखराभन्दा केही थोरै माथि यो मेथलाङ भन्ने डाँडामा चाहिँ यहाँ अहिले यो होटेल हो, यो होटेल पनि अहिले बन्दैछ। सो गाइज त्यही हो, तपाईँलाई हामीले यो भिडियो बनाउनुको अर्थ के भने धेरै साथीहरूले चाहिँ मेथलाङ भन्ने ठाउँ कहाँ हो, मेथलाङ कस्तो छ भनेर एकदमै जिज्ञासा गर्नुहुन्थ्यो र यो भिडियो हेरेर पनि मेथलाङ भन्ने यो ठाउँ होइन जाने लोकेसनहरू म तपाईँलाई दिइसकेको छु। यो ठाउँमा एकदमै रमाइलो छ, थोरै पोखराको बजारदेखि यो बागलुङ बस पार्क भन्ने एउटा एरिया छ होइन, पोखराको वडा नम्बर 2 हो, अर्चल बोट अनि यो बागलुङ बस पार्कको यो बिचको भागबाट पनि आउन सकिन्छ र तपाईँलाई त्यो ठाउँ चाहिँ थाहा छैन भने पोखराको सरङकोट जाने बाटो छ, सरङकोटबाट जाने बाटोबाट अलिकति माथि उग्लिसकेपछि त्यहाँबाट तपाईँ लेफ्ट साइडमा गएर पनि त्यहाँबाट सोध्नुभयो भने पनि तपाईँले यो ठाउँ नै आउने लोकेसन पाउन सक्नुहुनेछ। कस्तो लाग्यो यो भिडियो, पक्कै पनि तपाईँलाई राम्रो लाग्यो होला भन्ने आशा गर्छु। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला र धेरै साथीहरूलाई यो ठाउँमा टिकटक बनाउनेदेखि लिएर फोटो खिच्नेदेखि लिएर यहाँबाट चाहिँ पोखराको भ्यू हेर्न आउने मान्छेहरूको चाहिँ एकदमै ठुलो भिड छ, किनभने आज एकदम शनिबारको दिन पनि त्यसै गरी पनि मान्छेहरू एकदम फुर्सदिलो हुन्छ र यो फुर्सदको सदुपयोग गर्नको लागि कोलाहलको बिचबाट थोरै शान्त ठाउँमा जाउँ भन्नको लागि पनि यो ठाउँ एकदमै उपयुक्त ठाउँ हो। त्यही हो, भिडियो कस्तो लाग्यो फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच।